माथिबाट हल्का पिस्ता र गुलाबको फूल छरिदिएपछि खाउँ लाग्दो मात्र होइन, अति सुन्दर र भर्खरै मिष्टान भण्डारबाट ल्याएको जस्तो देखिन्छ। नमस्ते सबैलाई, स्वागत छ सिम्पली भेजिटेरियनमा र म जिता भर्खरै तपाईहरुको लागि सिकेर लिएर आएको छु पनिरको सन्देश। र आउनुहोस् हेरौँ कस्तो बनिन्छ। र सन्देश बनाउनका लागि छेना चाहिन्छ, तर मेरोमा यो फ्रोजन पनिर छ, अमुलको मलाई पनिर, र यो 200 ग्राम हो। खासगरी सन्देश बनाउँदा छेनालाई पुरा गुनेर मिचेर मसमस बनाउँछ, स्मुथ टेक्सचर दिन्छ, तर पनिरको त्यस्तो टेक्सचर हुँदैन, त्यो पनि यो फ्रोजन पनिरको। त्यसकारण यो फुड प्रोसेसर प्रयोग गरे मिक्सीमा गर्दा पनि हुन्छ। फ्रेश पनिर जस्तो यो धेरै नरम पनि हुँदैन। म अलिकति दुध पनि हाल्दैछु र यो यसलाई पेस्ट बनाउँछु। पहिला दुध मैले यहाँ लिएको छु 150 ग्राम। पहिला अलिकति मात्रै हालेर, यो बाक्लो दुध हो, फुल फ्याट। तर यदि तपाईको पनिर नरम र ताजा छ भने दुधको प्रयोग नगरे पनि हुन्छ। र यो भए जस्तो छ, यसलाई यतिको फाइन, यतिको मिन बनाउनु पर्छ, कुनै दाना देख्नु भएन। र तपाईसँग फ्रेश पनिर छ भने एउटा कुनै थालमा राखेर मिच्नु भए पनि हुन्छ। र मसँग यो एउटा स्टिलको प्यान छ र यसको बेस पनि अलिक बाक्लो छ। र तपाईसँग ननस्टिक प्यान छ भने त्यसमा गर्नुभए पनि हुन्छ। र ग्यासको आँच मैले एकदमै सानो राखेको छु र यसमा म अलिकति सानो चम्चीको 1 चम्ची जति घिउ हाल्दैछु, ताकि यसमा नटासियोस् भनेर। र ननस्टिकमा पकाउनु हुँदैछ भने घिउ नहाले पनि हुन्छ, अप्सनल हो यो पनि। र यसैमा अघि पिसेको पनिर हाल्दैछु। यो पनिरको जुन काँचोपन हुन्छ त्यसलाई हटाउनको लागि यसरी एकदमै कम आँचमा राखेर यसलाई हलाउँदै चलाउँदै यसलाई पकाउनुपर्छ। र यहाँ एउटा जानकारी, दुध चाहिँ 150 ml पुरै प्रयोग नगरेर खालि 100 ml जति मात्र प्रयोग गर्नु भए ठिक लाग्यो मलाई। र आँचलाई ठुलो राखेर यो पकाउने गऱ्यो भने फेरि पनिरमै परिणत हुन्छ अरे, छेनामै गोटे गोटे भएर। त्यसकारण यसलाई जति सक्दो यसरी चलाउँदै मिच्दै गर्नु पर्यो। फेरि 5-6 मिनट चलाउँदै गरौँ, यो सबै दुध सुक्नुपर्छ। अब यसैमा म चिनी पनि हाल्दैछु। र चिनी मैले लिएको छु 100 ग्राम। अझै कम गुले खानुहुन्छ भने 90 ग्राम जति हाल्दा ठिकै हुनुपर्ने। यो चिनीबाट पनि पानी निक्लिन्छ, त्यसकारण चिनी पनि धेरै हाल्यो भने सन्देशको आकार बस्दैन, बाक्लो लिक्विड जस्तो बनिन्छ। यसरी नै एकदमै सानो आँचमा मिच्दै पुरै पानी सुकाउनु पर्ने रहेछ। र यो मलाई लाग्यो कमसेकम 10 मिनट जति। र यसै समयमा यहाँ कुनै पनि एसेन्स हाल्नुभयो हुन्छ, विशेष रोज वाटर प्रयोग गरिन्छ, गुलाब जल। तर मेरोमा अहिले रोज वाटर छैन, यो केवडा वाटर छ। र यसमा म अलिकति मात्रै हाल्दैछु, यो 2 ड्रप केवडा वाटर हालेँ मैले। यसैमा यो मिक्स गरिदिउँ, मिक्स गर्दै चलाउँ। मेरो आँच एकदमै सानो छ, डढ्न दिएको छैन। तलपट्टि यो टाँसिन थाल्यो भने यो यसको कलर पनि सन्देशको जस्तो सेतो हुँदैन, फ्राई हुन्छ पनिर, फेरि खरिन्छ। कसैले दुध पाउडर पनि प्रयोग गर्छ यसमा, कसैले कन्डेन्स मिल्कले पनि बनाउँदो रहेछ। खास चाहिँ दुध फटाएर छेना जुन बनाउँछ त्यो छेनाको बनिन्छ यो सन्देश। तर यसरी पनिरबाट पनि बनाउन सकिन्छ। हेर्नुहोस्, यसको पानी निकै सुक्दै आउँदैछ। र टोटल मलाई 15-20 मिनट नै लाग्यो यो पानी सुकाउनको लागि, किनकि दुध पनि थियो र चिनी, मैले गोटे चिनी जुन हामीले चियामा प्रयोग गर्छौँ त्यही चिनी प्रयोग गरेँ, धुलो चिनी प्रयोग गरेको होइन। त्यसकारण धेरै गिलो पनि भएको थियो। हुनसक्छ तपाईँलाई 10 मिनट मात्र लाग्ला यो सन्देश पकाउनको लागि। अब यो आँचलाई बन्द गरेर एकछिन यही माथि राखेर एकछिन हल्लाएर त्यसपछि छोपेर एकछिन राखिदिन्छु 5-10 मिनटको लागि। यसरी 10 मिनटसम्म राम्रोसँगले ढाकेर राखेपछि एक चाहिँ माथिबाट यो सन्देश सुक्दैन, कडा हुँदैन, अर्को चाहिँ अलिक सेलाउँछ र हातले सजिलै आकार दिन सकिन्छ। र यो ढाकेको मैले झन्डै 8-10 मिनट भइसक्यो, हल्का गरमै छ। फेरि एउटा स्टिलको थालमा खनाएर राम्रोसँगले मिचे, अझै नरम बनाउनका लागि। र अब यसमा म हाल्दैछु यो अलैँचीको धुलो, अलिकति 1 चौथाइ चम्ची जति।
त्यसपछि मिक्स गरेर मसल्दै राम्रोसँगले 3 मिनेटसम्म गुने। हेर्नुहोस् अब यो एकदम मजाले मिन भइसकेको छ र देख्नुहुँदैछ अलिकति हातमा लिएर आकार पनि दिन सकिँदैछ। जुन छेनाको जस्तो त्यो एकदमै पातलो हुन्छ यसको यो दाना। पनिरले त्यो पनि मैले यो जुन प्याकेटको फ्रोजन पनिर हुन्छ त्यो प्रयोग गरेको, त्यसकारण त्यतिको टेक्सचर चाहिँ आएन तर यतिको सफ्ट नै छ। अन्त्यमा यो मिक्सचरलाई तपाईँको इच्छा अनुसार आकार दिनुभयो हुन्छ, तर मैले चाहिँ यो प्यानमा खनाएर फ्रिजमा आधा घन्टा जति सेट हुन दिएर च्याप्टो डिजाइन सिम्पल डिजाइन नै दिएँ। त्यसपछि म यो माथिबाट डेकोरेसन लगाइदिन्छु, छरिदिन्छु। यो पिस्ता मैले मसिनो काटेर राखेको छु र यो गुलाबको सुक्खा फुल ड्राई रोज हो र अब म यसलाई एउटा बटर पेपरले ढाकेर फ्रिजमा हालिदिन्छु, किनभने यो सेपको मेरोमा ढकनी छैन, किनकि यो अलिक हल्का गरमै छ, त्यसकारण यो माथिबाट कडा हुन्छ यतिकै फ्रिजमा हाल्यो भने। र ढाकिदिन्छु र आधा घन्टा 1 घन्टा पछि यो बटर पेपर बिस्तारैसँग निकाले। बिस्तारैसँग काटेर साइडको लागि पनि मैले अलिकति ट्रिम गरेँ एउटा फिनिस्ड लुकको लागि। माथिबाट हल्का पिस्ता र गुलाबको फुल छरिदिएपछि खाउँ लाग्दो मात्र होइन, अति सुन्दर र भर्खरै मिष्टान भण्डारबाट ल्याएको जस्तो देखिन्छ। र तिहार नजिकै भएकोले गर्दा यसरी सजाएर प्रस्तुत गर्दैछु, यसको फोटो लिँदैछु र यो टेस्ट पनि मैले अघि चाखेर हेरिसकेँ। एक पिस मिठाई भण्डारको जस्तै नै भएको छ। र यो भयो मैले फर्स्ट टाइम ट्राई गरेको पनिरको सन्देश। केही टिप्सहरू अपनाए तपाईँको बजारमा पाइने जस्तै नै घरमा पनि बनाउन सकिँदो रहेछ। र 200 ग्राम पनिरबाट जम्मा 10वटा सन्देश सजिलैसँग बनिन्छ। लु आउनुहोस् यो तिहारमा सन्देश बनाउनुहोस्, सबैलाई खुसी बनाउनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र त्योहारको पनि हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। फेरि पनि तपाईँहरूको जानकारीको लागि यो च्यानलमा अरू भिडियोहरू पनि छ, हेर्दै गर्नुहोला। म फेरि पनि मिठो मिठो पकवानहरू लिएर आउनेछु।